केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। मानव तस्करीको शिकार बनेर सिक्किम भित्राएको 39 जना नाबालिग अनि 3 जना वयस्कलाई आसाम पुलिसको सक्रियतामा गरियो उद्धार। गुरु पूर्णिमाको अवसर पारेर मङ्गलधाम ट्रस्टद्वारा रूफ वाटर हार्भेस्टिङ जलाशयको गरियो उद्घाटन। कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा कालेबुङ अदालतमा 1 दिवसीय राष्ट्रिय लोक अदालत सम्पन्न। अनि कालेबुङ डिस्ट्रिक्ट मार्शल आर्ट एसोसिएसनद्वारा विद्यार्थीहरूलाई लिएर अनलाइन क्लास सुरु गरिने सभापति राकेश बसरको भनाई। मानव तस्करीको शिकार बनेर सिक्किम भित्राइएको 39 जना नाबालिग अनि 3 जना वयस्कलाई आसाम पुलिसको सक्रियतामा उद्धार गरिएको छ। मानव तस्करीको शिकार बनेर सिक्किम भित्राइएको 42 जनालाई आसाम पुलिसले उद्धार गरेको छ। आसामदेखि विभिन्न कामको प्रलोभन देखाई घरेलु कामकाजको निम्ति सिक्किम भित्राइएका 39 जना नाबालिग अनि 3 जना वयस्क मानिसहरूलाई आसाम पुलिसको सक्रियतामा उद्धार गर्न सक्षम भएको छ। उक्त खबर असम पुलिस डिजिपीले फेसबुकमा सार्वजनिक गर्दै उद्धार गरिएका नाबालिग तथा मानिसहरू गरिब परिवारका जो इन्डो भुटान सीमा क्षेत्रमा बसोबास गर्ने बताएका छन्। उनीहरूलाई सिक्किमबाट उद्धार गरी गुवाहाटी लगिएको, जहाँ आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्माको उपस्थितिमा ती नाबालिगहरूलाई पुरस्कार प्रदान गरिएको अनि सुरक्षित राखिने बताएका छन्। साथै सरकारको तर्फबाट ती गरिब परिवारलाई आर्थिक सहयोग पनि प्रदान गरिने बताएका छन्। उक्त मानव तस्करीको मुख्य अभियुक्त कृष्ण जोगीलाई असम पुलिसले आफ्नो अधीनमा राखिएको पनि जनाएका छन्। स्मरण गराइन्छ, गत 13 जुलाई आसामकी एकजना नाबालिकालाई अपहरण गरी सिक्किम भित्राइरहेका असम निवासी 2 आरोपीहरू 41 वर्षीय कृष्ण जोगी अनि 31 वर्षीय टिकाराम घिमिरेलाई कालेबुङ थाना अन्तर्गत रम्फू पुलिसले पक्राउ गरेको थियो। साथै नाबालिकालाई सुरक्षित उद्धार गरिएको थियो। कालेबुङ पुलिसले दुवैलाई जिल्ला अदालतमा पेश गरिएको थियो भने अदालतले असम पुलिसको ट्रान्जिट रिमान्डको आधारमा दुवै अभियुक्तलाई आसाम पुलिसलाई हस्तान्तरण गरिएको थियो। काण्डका मुख्य आरोपी कृष्ण जोगीबाट सङ्ग्रह गरिएको तथ्यको आधारमा असम पुलिस अनि सिक्किम पुलिसको संयुक्त पहलमा सिक्किममा अभियान चलाए बापत 39 जना नाबालिग अनि 3 जना वयस्कलाई उद्धार गर्न सफल बनेको हो। गुरु पूर्णिमाको शुभ अवसर पारेर मङ्गलधाम ट्रस्टद्वारा रूफ वाटर हार्भेस्टिङ प्रणालीमा निर्माण गरिएको 12 लाख लिटरको जलाशयको आज विधिवत उद्घाटन गरिएको छ। श्री सद्गुरु महाराज की, गुरुजी मंगलदास महाराज की, पूर्णिमा महोत्सव की, कुंड की। उद्घाटन कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई लगायत अन्य विशेष व्यक्तिहरू उपस्थित रहेका थिए। धामका गुरुजी मोहनप्रिय आचार्य साथै अतिथिहरूको बाहुलीबाट उक्त जलाशयको उद्घाटन गरिएको छ। आज गुरु पूर्णिमाको शुभ अवसर अनि यस अवसरमा
यो मङ्गलधाम परिसरमा एउटा विराट यो रेन वाटर हार्भेस्टिङ प्रकल्प हामीले गत वर्षदेखि सुरु गरेका थियौँ र एउटा यो धेरै ठुलो आयतन भएको 70 फिट बाई 80 फिट र 10 फिट डिप र 12 लाख लिटर पानी भण्डारण हुने त्यो एउटा प्रकल्प हामीले तयार गरेर आज यसको शुभ उद्घाटन हाम्रो कालेबुङ म्युनिसिपालिटीका चेयरम्यान भाइ रवि प्रधान अनि दाता परिवारहरू आएर शुभ उद्घाटन भयो र यसले अब मङ्गलधाम अनि मङ्गलधामका जम्मै गेस्ट रुम्सहरू जति छन् सबै बालबालिका आश्रम गौशाला अनि माथि हाम्रो सेवा सदन र प्रणामी बालिका विद्या मन्दिरको पनि पानीको जुन चाहिँ जरुरत छ त्यसको आपूर्ति गर्नुमा चाहिँ यो ट्याङ्की अब मद्दतगार हुन्छ होला भनेर हामीले आशा गरेका छौँ। राष्ट्रिय विधि सेवा प्राधिकरणको निर्देशनमा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा कालेबुङ अदालतमा 1 दिवसीय राष्ट्रिय लोक अदालत सम्पन्न गरिएको छ। अदालतमा मुद्दाको बोझ बढिरहेको र न्याय प्रक्रियामा ढिलाइ भएको कारण आम मानिसहरूको सुविधा हेतु देशव्यापी रूपमा नै यस प्रकारको अदालतको आयोजना गरेर मुद्दाहरूको छिनाफनो गर्न सहज बनाइएको छ। आज कालेबुङ जिल्ला अदालतमा 3वटा अलग अलग बेन्च गठन गरेर विचाराधीन र लम्बित विभिन्न मुद्दाहरूको सुनवाई गर्दै छिनोफानो गरिएको छ। आजको लोक अदालतमा ब्याङ्कको लोन, टेलिफोनको लम्बित बिल, मोटर भेहिकलको केस, पारिवारिक विवाद लगायत विभिन्न सिभिल मामिला विषय सुनवाई गरिएको थियो। आजको लोक अदालतमा जिल्ला न्यायाधीश यास्मिन फात्मा, चिफ जुडिसियल मेजिस्ट्रेट इशानी चक्रवर्ती ब्यानर्जी, रिटायर जुडिसियल अफिसर विवेकानन्द प्रमाणिक आदिले विभिन्न मुद्दाबारे सुनवाई गरेका थिए। यसरी नै अधिवक्ता निशा राई, रोशनी राई, मेलोडी पौडेलको सहयोग रहेको थियो। उक्त कार्यक्रम आयोजना गर्नुमा जिल्ला अदालत लगायत जिल्ला कानुनी सेवा प्राधिकरणका कर्मचारीहरूको विशेष सहयोग रहेको थियो। यसरी नै लामो समयदेखि लम्बित टेलिफोनको बिल 50% छुटका साथ छिनोफानो गरिएकोमा उपभोक्ताहरूले खुसी व्यक्त गर्दै कानुनी सेवा प्राधिकरणप्रति आभार जनाएका छन्। यसरी नै ब्याङ्कबाट लोन लिएर तिर्न नसकिरहेको लम्बित रहेको केसहरूको सुनवाई गरी उपस्थित ब्याङ्कका अधिकारीहरूले तत्काल कतिपय छुट दिएर छिनोफानो गरेका थिए। आफ्नो कतिपय बाध्यताको कारण लोन तिर्न नसकिरहेको बेला ब्याङ्कको उपस्थितिमा दुवै पक्षको सहमतिमा आम माफी दिएर लोनको लम्बित केस छिनोफानो गरिएकोमा ग्राहकहरूले अदालतप्रति आभार जनाएका छन्। म रिटायर्ड प्रिन्सिपल अलगढा हायर सेकेन्डरी स्कुल। मेरो टेलिफोन बिलको एरियर बाँकी थियो, त्यो तिर्नुको लागि आज म यहाँ आएँ र अहिले मेरो केस भयो। त्यसमा मलाई 50% छुट थियो र मैले 50% चाहिँ पे गरेँ र एकदमै राम्रोसँग एकदमै कन्सिडरेट भएर यो केस चाहिँ पुरा भयो। त्यसले गर्दा म लोक अदालतलाई एकदम धन्यवाद दिन चाहन्छु र मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब फेरि यो सिस्टमेटिक पाराले गरेको थियो है, बेन्च 1, बेन्च 2, बेन्च 3 र मान्छेको रस पनि थिएन, एकदमै सिस्टमेटिक थियो र त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्यो यो चाहिँ। अन्त अब पैसा 50% त केही पनि होइन नि त, अब 7,000 आउँदा 3,500 तिर्नु त केही छैन त्यस्तो लाग्छ मलाई चाहिँ, किनभने गभर्मेन्टको हो, हामीले युज गरेको चिज हो, यसमा उहाँहरूले न्याय यति साह्रो राम्रो हामीलाई गरिदिनु भएको, त्यसको लागि चाहिँ एकदम धन्यवाद छ म लोक अदालतको लागि। मैले बिता दिनमा एउटा सानो मेरो जमिनको मार्फत लोन लिएको थिएँ है। त्यो लोन चाहिँ बिचमा माफी भयो भनेर पेपरतिर पनि आउट भएको थियो एग्रिकल्चरको कार्डबम त्यो त्यसको लागि। र आज त्यो बिचमा यसरी लकडाउनहरू भयो के हुँदै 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 हामीले अलिकति ड्यू रहेको थियो, तर मैले ब्याङ्कले नोटिस आएर सबै तिरिदिएँ। सबै अस्ति नै तिरेको कारणले आज चाहिँ स्ट्याम्प लाउनु आएको, सबै यो फुल पेड हो भनेर र लोक अदालतले यहाँनिर रहेछ। राम्रो लाग्यो यो चाहिँ हामीलाई एउटा लोक यसरी जनताको लागि एउटा उनीहरूले फरमा बोलिदिने, धेरै बाजेहरूको धेरै अब नोक्सानी भएको कुरोहरूमा पनि माफी पनि दिनुहुँदो रहेछ। पहिला अब नतिर्नु भनियो, फेरि आफूले पनि साँच्चै नै तिरिएन। त्यसो गर्दाखेरि 12मा चाहिँ उयो अब 12 दिन यताको चाहिँ बिल आएछ है। अब रेन्टै होला प्रायः चाहिँ, र मेरो आएको थियो 7,080 आएको थियो है।
अनि आजको डेट थियो लोक अदालतमा र म त लोक अदालत त सुनेको मात्रै त्यो देखेको पनि थिइनँ तर आज देख्नु पनि पाएँ एउटा नयाँ अनुभव पनि भयो र मजै आउँदो रहेछ क्या लोक अदालतमा र मलाई चाहिँ अब राउन्ड फिगरमा 50% डिस्काउन्ट पनि दिनुभयो गर्दाखेरि मैले 3500 चाहिँ अन द स्पटै पेमेन्ट दिएँ र अबदेखि उता चाहिँ सायद त होइन अब त आउँदैन होला बिल चाहिँ। कोरोनाको मापदण्ड अनुसार सुचारू रूपमा अदालतले आजको कार्यक्रम सञ्चालन गरेको थियो भने आम मानिसहरू र पीडित पक्षले पनि यस प्रकारको लोक अदालतबाट सहुलियत र सुविधा पाउने गरेको छ। यता कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणको गठन गरिएपछि आर्थिक विपन्न परिवार, एकल महिला, अनुसूचित जाति जनजातिहरूले निःशुल्क कानुनी सेवा हासिल गर्न सकिरहेका छन्। आजको लोक अदालत विषय जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मगरातीले जानकारी गराउँदै यसबाट विभिन्न लम्बित र विचाराधीन मुद्दाहरूको छिनोफानो गर्न सफल भएको बताएका छन्। आयोजन भइरहेको छ। वास्तवमा यो अल इन्डिया लेभल बेसिसमा नै अर्गनाइज हुने लोक अदालत हो अनि मेजर स्टेट्स, मेजर डिस्ट्रिक्ट्स अफ इन्डियामा अलरेडी गत 10 जुलाईको दिन नै यो सम्पन्न भयो। तर हाम्रो वेस्ट बेङ्गलमा कोभिडको स्थिति त्यति अनुकूल नभएको कारणले गर्दा धेरैचोटि यो पोस्टपोन हुँदै आएर आजको दिन निर्धारित भएको थियो। आज हामीले प्री लिटिगेसन केसेस, पेन्डिङ केसेस, लोन डिफल्ट केसेस, फ्यामिली डिस्प्युट केसेस, सिभिल डिस्प्युट केसेस जस्तै ल्यान्ड डिस्प्युट केसेस, चेक बाउन्स केसेस, यी सब केसेसको निम्ति नै यो लोक अदालत आयोजन गरिएको। जम्मा 3वटा बेन्च राखिएको छ। 3वटा बेन्चमा एउटा बेन्चमा कालिम्पोङ डिस्ट्रिक्टका लनेट डिस्ट्रिक्ट जज म्याडम आफै हुनुहुन्छ अनि उहाँसँग हाम्रो एडभोकेट निशा राई म्याडम हुनुहुन्छ। त्यसरी नै अर्को बेन्चमा रिटायर्ड जुडिसियल अफिसर श्री विवेकानन्द प्रमाणिकज्यू र उहाँसँग एडभोकेट रोशनी राई म्याडम हुनुहुन्छ। त्यसरी नै तेस्रो बेन्चमा चिफ जुडिसियल म्याजिस्ट्रेट ईशानी चक्रवर्ती ब्यानर्जी म्याडम हुनुहुन्छ अनि उहाँसँग मेलोडी पौडेल म्याडम, एडभोकेट म्याडम उहाँ हुनुहुन्छ र 3वटा बेन्च गठन गरिएको छ। हामीलाई यसपालि धेरै मात्रामा बिएसएनएलको प्री लिटिगेसन केसेसहरू आइएको थियो र त्यसमा हामीले नोटिसहरू पनि इस्यु गऱ्यौँ र अहिले मोटामोटी 3वटा बेन्च नै सुचारू रूपले सम्पन्न भइरहेको छ। 3वटा बेन्चमा काम भइरहेको छ। धेरै सेटलमेन्ट रेट पनि एकदमै राम्रोसँगले गइरहेछ र मानिसहरू पनि सबै सचेत भएका छन्। उहाँहरूले कोभिडको प्रोटोकलहरू पनि सबैले मानेर नै यो कार्यक्रममा भागीदारी बनिरहनु भएको छ र मलाई आशा लाग्छ यो लोक अदालतको मार्फतबाट इभन लिटिगेन्टहरूले पनि आफ्नो विचार राखेर आफ्नो शर्त अनुसार आफ्नो मामलाको निष्पत्ति वा अन्त्य गर्न सकिरहेको छ। यो कालिम्पोङवासीको निम्ति एउटा ठुलो उपलब्धि हो र यसरी नै अहिले सिचुएसन अझै पनि फुल्ली हामी कोभिड-19 को प्रकोपबाट निस्किहालेका छैनौँ र भविष्यमा अझै सिचुएसन इम्प्रुभ गरेमा थुप्रै यस्ता लोक अदालतहरू हामी आयोजन गर्नेछौँ। कालेबुङ डिस्ट्रिक्ट मार्शल आर्ट्स एसोसिएसनले विद्यार्थीहरूलाई खेलसित जोडिराख्न अनलाइन क्लास सुरु गर्ने निर्णय लिएको सभापति राकेश बसोरले बताएका छन्। कालिम्पोङ डिस्ट्रिक्ट मार्शल आर्ट्सको एउटा सानो सभा भएको थियो है र यसमा चाहिँ मेन कुरा चाहिँ के थियो भनेर चाहिँ हामीले नयाँ कमिटी गठन गर्यो है। फर्स्टमा म कमिटीको बारेमा भनिहाल्छु है। र यसमा चाहिँ प्रेसिडेन्ट स्वयं म आफै छु, सेक्रेटरी अनिल राई जो गोरुबथानबाट हुनुहुन्छ र आनन्द सुब्बा हुनुहुन्छ बिन्दुबाट भाइस प्रेसिडेन्टमा, सेक्रेटरीमा तपाईँको एसिस्टेन्ट सेक्रेटरीमा अर्जुन राई हुनुहुन्छ है सामसिङ फरेस्टबाट। त्यहाँदेखि तपाईँको ट्रेजररमा चाहिँ सचिन शर्मा हुनुहुन्छ जलढाका। त्यहाँ चाहिँ स्पोक पर्सनमा चाहिँ मणिराज राई हुनुहुन्छ र आनन्द सुब्बा उहाँ चाहिँ जलढाकाबाट हुनुहुन्छ है। र यसमा चाहिँ के छ भने आजको हाम्रो यो मेन उद्देश्य चाहिँ के हो भने यसरी हामी कमिटी गठन गरेको कारण चाहिँ नानीहरूलाई कसरी अगाडि ल्याउने
र यस्तो कोभिडको समयमा हामीले क्लास पनि लाउनु सकेको छैन र कतिवटा कुरा हामीले उहाँलाई 100% उहाँलाई हाम्रो आफ्नो सहयोग दिनु सकेको छैन र यसमा चाहिँ हामीले प्रायः जस्तो के सोचेको छौँ भने चाहिँ अब अनलाइन क्लास चाहिँ स्टार्ट गर्ने। फर्स्ट अफ अल हामीले जुन चाहिँ सानो नानी छ उनीहरूलाई चाहिँ कराटे पनि गराउने, अनलाइन कराटे गराएर चाहिँ उनीहरूको के छ अरू एक्टिभिटिजहरू त्यो पनि हेर्ने र अर्को चाहिँ नानीहरू जो सानो नानीहरू सब जुनियरहरूलाई त्यसो जुनियरहरूलाई चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गराएर चाहिँ के कसो गर्नुपर्ने त्यो जरुरी छ नानीहरूलाई। अहिले त्यो इम्पोर्टेन्ट सबभन्दा ठुलो कुरा। अर्को जुन चाहिँ 18+ को नानीहरू छ उनीहरूलाई चाहिँ हामीले सेल्फ कन्फिडेन्स र तपाईँको मोटिभेट गराउन चाहिँ भयङ्कर जरुरी छ र यसले गर्दा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा उयसको मार्फत तपाईँको के अरे अब मिडिया र उयसको के अरे तपाईँको अनलाइनको मार्फत उनीहरूलाई चाहिँ फिजिकली फिट र मेन्टली फिट बनाउने चाहिँ हामीले यो निर्णय लिएको छौँ है। जो जसको त्यस्तो मोबाइलहरू छैन र जो जसको अलिक एकदमै निडी छ उनीहरूले चाहिँ हामीलाई चाहिँ सम्पर्क गरोस् होइन। हाम्रो चाहिँ यस्तो छ उस्तो छ के प्रब्लम छ त्यही अनुसारै हामी काम गर्छौँ उहाँहरूको नानीहरूको लागि चाहिँ। किनभने नानीहरूको लागि चाहिँ यति साह्रो भइसक्यो अहिले सबभन्दा बेसी इफेक्ट चाहिँ नानीहरूलाई परेको छ। उनीहरूले चाहिँ खालि अनलाइन क्लास गर्यो, घरमा बस्यो, टिभी हेऱ्यो, उनीहरूको त्यस्तै उयो भएर जाँदैछ, उनीहरूको फिजिकली एक्टिभिटिजहरू केही छैन र त्यसको लागि चाहिँ हामीले यो कदम स्टेप चाल्दैछौँ। उक्त अनलाइन क्लास व्हाट्सएपको माध्यमद्वारा सञ्चालन हुने सचिव अनिल राईले बताएका छन् भने एसोसिएसनका प्रवक्ता मणिराजले कोरोना साम्य भएपछि विद्यार्थीहरूलाई लिएर परीक्षा गराइने जानकारी दिएका छन्। र हामी चाहिँ अनलाइन क्लास चाहिँ के गर्छौँ भने तपाईँको एउटा व्हाट्सएप ग्रुप छ, सबैलाई हामीले राखेको छौँ। त्यो व्हाट्सएप ग्रुपमा चाहिँ हामी हर सन्डे उहाँलाई हाम्रो सन्डे सैटरडे क्लास हुन्छ, त्यसमा चाहिँ एउटा हामी भिडियो बनाएर उहाँलाई पठाउँछौँ र त्यो भिडियो चाहिँ उहाँलाई बनाएर हामी 2 दिन 3 दिनको उहाँलाई टाइम दिन्छौँ र 2 दिन 3 दिन उहाँले टाइम गरेर त्यसलाई कम्प्लिट गरेर त्यसलाई हामीलाई उहाँले पठाउनुहुन्छ फेरि र त्यसमा यदि राम्रो छ भने उहाँलाई ओके गर्छौँ र त्यसलाई अलिकति राम्रो छैन भने त्यसलाई फेरि हामी गर्नु लाउँछौँ र यस तरिकाले चाहिँ उहाँलाई क्लास गर्ने हाम्रो एउटा अनलाइनको एउटा हाम्रो योजना आएको छ। र तपाईँले अघि भन्नुहुँदै थियो जतिजना नानीहरूको मोबाइल नभएको यसलाई हामी एउटा बसेर प्लान गर्दैछौँ कि यसलाई कस्तो गरेर हुन्छ नानीहरूलाई कि एउटा घरमा गएर अब कोभिडको बेलामा एक जग्गा त भेला पार्ने त भएन यसलाई होइन र हामी चाहिँ घरमा पनि भिजिट गरेर सायद त्यसलाई हामी जानु सक्ने जग्गामा गएर उसलाई अलिकति भए पनि केही क्षणमा त तपाईँलाई डेली क्लास गरेर जस्तो हुँदैन त अलिकति म उहाँलाई 100मा कमसेकम 20-30% पनि दिउँ भने कता कता हामीलाई बेस्ट हुन्छ जस्तो लाग्छ। विशेष हामीले त्यो नानीहरूको लागि ग्रेडिङको लागि जुन चाहिँ एउटा इक्जाम हुन्छ होइन हाम्रो कराटेमा पनि र बेल्टको लागि त्यो चाहिँ हामीले के सोचेको छौँ भनेदेखि चाहिँ विगत सालमा पनि कोरोना यो लास्टमा चाहिँ धेरै कम्ती हुँदै गएको थियो र हामीले पनि सोचेको थियौँ त्यो टाइमलाई पर्खिरहेको छौँ। यो कोरोना जति साम्य हुँदै जान्छ होइन यो लास्ट इयरमा त्यो टाइमलाई हामीले पर्खिरहेको छौँ। त्यो टाइम भयो भने चाहिँ हामीले नानीहरूलाई टोटल लिएर चाहिँ हामीले एउटा ग्रेडिङ गर्ने उनीहरूको एउटा टेस्ट गरेर बेल्ट हामी दिने हामीले सोचेको छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। मानव तस्करीको शिकार बनेर सिक्किम भित्राएको 39 जना नाबालिग अनि 3 जना वयस्कलाई आसाम पुलिसको सक्रियतामा गरियो उद्धार। गुरु पूर्णिमाको अवसर पारेर मङ्गलधाम ट्रस्टद्वारा रूफ वाटर हार्भेस्टिङ जलाशयको गरियो उद्घाटन। कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा कालेबुङ अदालतमा 1 दिवसीय राष्ट्रिय लोक अदालत सम्पन्न। अनि कालेबुङ डिस्ट्रिक्ट मार्शल आर्ट एसोसिएसनद्वारा विद्यार्थीहरू लिएर अनलाइन क्लास सुरु गरिने सभापति राकेश बसरको भनाई। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। 'अन्त्येष्टि क्रिया'। इस्टम्यान रोड बमबस्ती निवासी स्वर्गीय वेणुकुमार छेत्री कार्कीको गत 13 जुलाई 2021 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि क्रिया आगामी 25 जुलाई आइतबारको दिन निज वासस्थान इस्टम्यान रोड बमबस्तीमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई अन्त्येष्टि क्रियामा उपस्थित भएर मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत श्रीमती मैती छेत्री कार्की, श्रीमती छोरा विनोद छेत्री कार्की,
बुहारी सेविका छेत्री कार्की, छोरी रिता थापा, ज्वाइँ देवेन थापा, नाता नातिनीहरू इसिका थापा, आयुष थापा, निर्जला छेत्री कार्की एवं सम्पूर्ण शोकाकुल परिवार। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT, JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? डर लाग्ने, आफूलाई एकदमै एक्लो छु जस्तो लाग्ने, मन उदास हुने, केही गर्न आँट नआउने, आत्मबल नहुने, निद्रा नलाग्ने, नराम्रा विचारहरू मात्रै मनमा उब्जने आदि जस्ता समस्याले ग्रसित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईको उक्त समस्याहरूको समाधान गरेर तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। यहाँ हरेक प्रकारको मानसिक पीडा सम्बन्धी समस्याहरूको ड्रगलेस थेरापिजद्वारा समाधान गरिनेछ। तपाईका कैयौं समस्याहरू जस्तै एन्जाइटी, प्यानिक, डिप्रेसन, लो सेल्फ कन्फिडेन्स, पेन म्यानेजमेन्ट, सेक्सुअल इस्युज, पास्ट लाइफ थेरापी, स्टडी हेबिट्स, रिलेसनशिप इस्युज, बिहेभियरल इस्युज, वेट म्यानेजमेन्ट, एल्कोहोलिजम, स्मोकिङ जस्ता धेरै समस्याहरूबाट सहजै छुटकारा पाउनलाई सधैँ सम्झनुहोस् लेट्स हिल। यहाँ उपलब्ध विभिन्न थेरापिजको सहयोगले तपाईको कन्सियस अनि सबकन्सियस माइन्डमा पोजिटिभ परिवर्तन ल्याएर तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। थप जानकारी अनि एपोइन्टमेन्टको लागि सम्पर्क गर्नुहोस् लेट्स हिल। कन्ट्याक्ट नम्बर
69197180. Address City Center Mall, Block Z, Office number 426, Siliguri. Website www.leadshill.in. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स,
कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ।
तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।